सबैभन्दा उमेरदार जेठो मान्छेको हैसियत मैले हस्तक्षेप गरे चारजनाको मान आएको तपाईँ होइन म अब मान आएको कुनै दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि चारजना भेटरन व्यक्तित्वहरू भन्नुपर्छ। उहाँहरू आफ्नै क्षेत्रमा एक ढङ्गको चर्चा बटुलेका व्यक्तित्वहरू हुनुहुन्छ। अब हामी आज यो महानायक महानायिकाको विषयमा विशेष कुराकानी गर्छौँ, चर्चा परिचर्चा गर्छौँ। उहाँहरूले यो महानायक महानायिकाको विषयमा जसरी यो विवाद भइरहेको छ, केही समय अगाडि एउटा कार्यक्रममा महानायिकाको रूपमा करिश्मा मानन्दरलाई उपाधि दिइएको थियो र त्योभन्दा अगाडि दुई चार वर्षभन्दा पनि अगाडि एउटा कार्यक्रममा राजेश हमाललाई महानायकको उपाधि दिइसके पछाडि कतिपयले असन्तुष्टि पनि व्यक्त गरेका थिए र धेरै दर्शकहरूले पनि महानायक राजेश हमाल नै हुन् भनेर अहिले पनि उहाँहरूले त्यो साथ सपोर्ट दिइरहनु भएको छ। तर यी व्यक्तित्वहरू जो आज फ्रेममा हामीसँग हुनुहुन्छ उहाँहरूले यो बारेमा के धारणा बनाउनु भएको छ भन्ने हिसाबले हामी कुराकानी गर्छौँ र यहाँहरू चारैजनालाई स्वागत गर्छु म। परिचय त लगभग तपाईँहरूको थाहा छ, तैपनि फेरि एकचोटि भन्दा थप स्पष्ट होला र कुराकानी गर्न सहज होला। म तिलक कार्की नेपाली छार्ली पुतली कट होला। म आफ्नो नाम वास्तवमा पुण्य गौतम भन्न अहिले चाहन्न। नमस्कार, म कलाकार वाइबा डन। म भाले डन कलाकारै हुँ। त्यही भएर उता टाउकोतिर नै भालेको जस्तै ज्वरो छ होइन, पोखरी काको पोजिसनमा हुनुहुन्छ। पुण्य सरले अनौपचारिक रूपमा मबाट सुरु गर्नु है कुराकानी भन्नुभएको थियो, नगरौकै जस्तो नि लागेको थियो, फेरि उहाँको चित्त दुख्ला भनेर म उहाँबाटै सुरु गर्छु कुराकानी चाहिँ। पुण्य सर, यो महानायक महानायकको विषयमा यसरी विवाद भइरहेछ, के भन्नुहुन्छ तपाईँ? तपाईँले प्रश्न यसरी राख्नुभयो, यस्तो लाग्छ कि तपाईँ भविष्यको महान युट्युबर हो। किनभने युट्युबरमा हुनुपर्ने एउटा खास विशेषता तपाईँमा रहेछ। जहाँसम्म मलाई लाग्छ, महानायक वा महानायिकाको यो डिबेट गर्नुभन्दा अगाडि नै म ठसठसी कनिरहनु भएको थियो भविष्यको महानायिकालाई जन्म दिनुहुने, लक्ष्मीलाई जन्म दिनुहुने प्रियङ्का कार्कीलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। 32 लक्षणले युक्त कन्यालाई जन्म दिनु भएछ। जन्म भयो अद्वितीय कन्याको जन्म भयो। कविहरू कविता लेख्नुहोस्, गीतकारहरूले गीत लेख्नुहोस् अनि 31 तोपको सलामीको तयारी गर्नुहोस्, किनभने भविष्यको महानायिका प्रियङ्का कार्कीको कोखबाट जन्मिसक्नु भएको छ। यति भनिसकेपछि अब यहाँ महानायकको कुरा गरौँ। हुन त हेर्नुहोस्, यहाँ अनेक टाइटलहरू छ। जस्तो यहाँ एउटा कुरा गरौँ, टाइटल र उपाधि नपुगेर अचम्ब छ। हुन त कौवाला बेल्पाको हर्षण तपाईँको विचारमा चाहिँ महानायकको, जस्तो अस्ति भर्खरै एउटा कार्यक्रम भयो होइन, डाँडाको बर पिपल जो सोभित बस्नेतले बनाएको फिल्मको चर्चा अथवा प्रेस मिटमा चाहिँ सोभित बस्नेत आफैले हामीसँग एकमात्र महानायक हुनुहुन्छ भुवन केसी भन्दै कार्यक्रममा बोलाउनुको र त्यहाँ सँगै रहेका अर्का लेजेन्ड कलाकारै भन्छु म, एक्टर शिव श्रेष्ठ जो अन्तर्राष्ट्रिय क्षेत्र पनि आफ्नो भन्नाले पहिचान बनाइसक्नु भएको छ, पाकिस्तानमा एउटा नायकको भूमिका अथवा परिचय बनाएर आइसक्नु भएको छ, उहाँलाई फेरि भुवन केसीले महानायक शिव श्रेष्ठ भनेर भन्नुभयो र योभन्दा अलि धेरै लामो समय अगाडि नै एउटा संस्थाले भन्नाले प्रकाश सुवेदी जोडिएको कार्य एउटा संस्थाले चाहिँ महानायकको उपाधि चाहिँ राजेश हमाललाई दिएको थियो। अहिले राजेश हमालको विषयमा एकदमै चर्चा भइरहेको छ। त्यही कार्यक्रममा केही समय अगाडि मात्रै तपाईँले पनि निकै बोल्नु भएको थियो, दिपाश्री नेहरूलाई जो एकदमै चर्चित कलाकार हो, सिरियलमा धेरै उहाँको एकदमै चर्चा छ होइन, अनि उहाँले चाहिँ महानायक राजेश हमाल हो र खोइ त यो लकडाउनको विषयमा बोलेको महानायक होइन भन्ने तरिकाले आशय व्यक्त गरिरहँदा उहाँ एक वर्षदेखि झन्डै बर्थडेमा मात्रै एकैचोटि बोल्नुभयो, यो बिचमा थुनिनु भयो कि एक ढङ्गले दर्शकहरूले कडा आलोचना गरे उहाँको, ए महानायक राजेश हमाल नमानेर आफू हिरो बन्न खोजेको अथवा भनौँ न आफूलाई त्यही ढङ्गले दर्शकले निकै क्रिटिसाइज गर्नुभयो, त्यो विषयमा तपाईँले पनि बोल्नु भएको थियो, यो विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ महानायकको हो? अब सुन्नुहोस्, यो विषय धेरै नै पन्पियो, धेरै विवादमा तानियो र यो प्रश्नको जवाफ विचार स्पष्ट भुवन केसी शिव श्रेष्ठ राजेश हमाल यी तिनजना पात्र मध्ये महानायकको हिस्सेदार हकदारको हो।
महानायक यानी कि मेगा स्टार भनेको राजेश हमालज्यू नै हो। अब जहाँसम्म होइन म त्यसको व्याख्या गरौँला अहिले, यो नेपाली सिनेमा इन्डस्ट्रिजमा ब्रह्मा विष्णु महेश्वर भने जस्तै तिनवटा नायक जबरजस्त अल टाइम बेस्ट लेजेन्डरी एक्ट्रेसको रूपमा जोडिनु भएको छ, महानायक राजेश हमाल सुपरस्टार भुवन केसी र अर्का सुपरस्टार शिव श्रेष्ठ। म यसको व्याख्या पछि गरौँला। अब यो विवाद इन्डियामा पनि थियो, जस्तो सदीका महानायक अमिताभ बच्चन भनेर एउटा संस्थाले उहाँलाई सम्मान गर्दा, सेन्चुरी मेगा स्टारको रूपमा अमिताभलाई सम्मान गर्दा अमिताभले महानताका साथ भन्नुभएको थियो म कहाँ महानायक हो, र दिलीप कुमारजी पो दिलीप साहब महानायक हो भन्नुभएको थियो। अब शाहरुख खान र किङ भनिन्छ, अब सलमान र उसको उपाधि त के हो, आमिरको, अक्षय कुमार कहाँ एउटा इन्कुबेटरले चल्ला जन्माए जस्तै प्रत्येक महिना उनले एक एकवटा फिल्म जन्माएकै छन्। त्यस कारणले गर्दा यो विवाद हलिउडमा पनि छ, हलिउडमा टम क्रुजलाई महानायक भन्दा उनले विनम्रतापूर्वक अल पचिनो भएको अनि लियोनार्डो डिक्याप्रियो भएको यो इन्डस्ट्रिजमा म महानायक होइन भन्नु, ब्राड पिटले अल पचिनो देखाउने अनि त्यसपछि कसैले लियोनार्डो डिक्याप्रियो देखाउने, यस्तो एन्जेलिना जोलीहरूको पनि छ इन्डियामा पनि महानायिका को, श्रीदेवी हो कि हेमा मालिनी हो कि मीना कुमारी हो कि अथवा को हो भन्ने विवाद छ। अब म यहाँ थोरै स्मरण गराउन चाहन्छु, अस्तिको कार्यक्रममा जस्तो सोभित बस्नेतको त्यो फिल्मको चर्चा भइरहँदा उहाँले के भन्नुभयो भने, जसले आफ्नो श्रीमतीलाई अरूको अङ्गालोमा हाल्न अनुमति दियो, आफ्नो छोरालाई स्टार बनायो, ऊ चाहिँ महानायक नहुने, अथवा त्यो भुवन केसीलाई भन्न खोज्नु भएको, भुवन केसीले आफ्नो श्रीमतीलाई अरूसँग नि खेल्न दिनुभयो, अथवा भनौँ न साङ्गीतिक क्षेत्रमा अरूलाई पनि अङ्गालो मार्न दिनुभयो, एक ढङ्गले श्रीमतीलाई पनि अगाडि बढाउनु भयो, छोरा अनमोल केसीलाई पनि एउटा स्टारको रूपमा स्थापित गराइसक्नु भएको छ, उहाँ महानायक नभएर राज समालको के योगदान छ जसले एक रुपियाँ लगानी गरेको छैन भनेर भन्नुभयो कि, यो तर्क कतिको तर्क के कारणले महानायक राजेश हमाल हुन् भन्ने तपाईँको दाबी हो भने, सोभितजी मेरो असल मित्र हुनुहुन्छ, उहाँको तर्कको बैशाखी मैले टेक्नु जरुरी छैन। महानायक हुनको निम्ति, हुन त शिव श्रेष्ठ इन्टरनेसनल हिट एउटा पाकिस्तानमा शिव मापदण्ड के हो नेपालमा, हैन म भन्दैछु तपाईँलाई, शिव श्रेष्ठ जसलाई एक्सन किङ पनि भनिन्छ, अब पुण्य गौतमलाई युट्युब महानायक भनेर कसरी फोर्क होला, म ताईको फोरला जस्तो जुरुक जुरुक फोरक फोरक युट्युब किङ युट्युब महानायक भन्दैमा म उफ्रिनु हुँदैन, त्यसै गरी होइन होइन मैले भन्न खोजेको कुरा के हो भने, जस्तो शिव श्रेष्ठ इन्टरनेसनली पाकिस्तानी प्रोजेक्टको फिल्ममा 101 शिवा भनेर उनी हिट भए, भुवन केसीको कुरा गर्ने हो भने त्यो मादक मुस्कान त्यो झुङ्गा त्यो सौन्दर्य 2038 सालमा उहाँले डेब्यू गर्नुभयो जुनी मार्फत, अनि 43 अनि त्यसपछि सम्झना जस्ता अल टाइम बेस्ट मुभीहरू दिनुभएको छ, र अब यहाँनिर राजेश हमाल 2047 सालमा सिनेमामा आउनुभयो युगदेखि युगसम्म, अब एकाडेमिक क्वालिफिकेसन गम्भीरता हरेक हिसाबले, र सबभन्दा ठुलो कुरो यसको मापदण्ड के हो भने, होइन होइन कुनै समय भनेर राजेश हमालले बोल्नेदेखि पोस्टरमा राजेशको टाउको देखेपछि फिल्म हिट हुन्थ्यो, सबैभन्दा कमर्सियली सक्सेसफुल मुभी दिएको हुनाले पनि उहाँलाई महानायक भनियो। अब भुवन केसीलाई पनि सुपरस्टार भनिएको छ, अनि शिव श्रेष्ठलाई पनि भनिएको छ ब्रह्मा विष्णु महेश्वर जस्तो हो, अब महानायिकाको विवाद पनि म टोकेपछि तपाईँसँग आउँछु महानायिका विषयमा, यहाँ सरहरू पनि मुख फोटेटेरि सक्नु भएको छ, लामो कुराकानी सुन्दा मेरो चाहिँ कहिले पाला होला भनेर अन्याय फिल गरिसक्नु भएको होला, त्यही भएर म वाइबाडन सर के भन्नुहुन्छ तपाईँ, के हो महानायक को अहिलेको परिस्थितिमा, महानायक भन्नै पर्दाखेरि राजदाई नै हो नि, राजेश हमालै हो नि, किन महानायक राजेश हमालले हुन् भन्नु, किनकि सबैभन्दा पहिलाचोटि नेपाली चलचित्रमा नायक हिरो भनेर चिनिने राजेश हमाल हो, सबैले मानिराखेको दर्शकहरूले श्रोताहरूले पनि उहाँ धेरै माया पाएको मान्छे पनि हो, त्योभन्दा पछाडि धेरै जन्मिया छ, सबैले मान्छ हामी हुन सक्दैनन् हुनु सक्छ पछाडिको, उहाँहरूलाई पनि मानेकै छु नि हामीले, मानेको छैन त भनेको छैन, उहाँहरूलाई चाहिँ ट्याग नभिराउने त्यसो महानायकको होइन, बिस्तारो हुन्छ नि, समय आएपछि कुर्नु पर्छ, धैर्य त गर्नुपर्छ, बुढो भइसक्यो भने होइन, त्यो समयले बताउँछ नि बुढो, अब केपी ओली त 70-80 वर्षको मान्छे हुन्छ, कहिल्यै हुँदैन, ल भालेटन के भन्नुहुन्छ, भालेटनको नजरमा महानायक को नेपालको अहिले, महानायक यो मैले मात्रै भन्ने कुरा होइन, सारा जनताले भन्ने कुरा हो होइन, राजेश हमाल दाजु नै हो, सबैले राजेश हमाल सरलाई नै मान्नु भएको छ त, अनि किन महानायक राजेश हमाल हुन् भन्नु त, यस्तो क्या महानायक के महानायकको कुरा पढाउनु पनि भयो कि, महानायक र उको कुरा निस्किएको थिएन कहिले पनि, उहाँहरूले नै आफै प्रोग्राम राख्यो त भने यो महानायकको कुरा, त्यही भएर
हामीलाई पनि रिस उठेर बोल्न आएको राजसमल दाइ नै हो हाम्रो नजरमा सबै कलाकार हो तर उहाँहरूले नै डिसिजन गर्नुभयो क्या महानायक छान्ने कुरा हामी सबैजना एक कलाकार त एक हौँ तर सिस्टममा मान्नुपर्छ अग्रजहरूलाई मान्नुपर्छ राजदाईलाई मान्नुपर्छ हामीले पनि राजदाईले उहाँहरूलाई माने पो हामीले पनि शिवश्रेष्ठ दाइ भवन केसी अनमोल केसी उहाँको शरण मान्छौँ त जन्माएको बाउ त अन्धो होला हामीले अन्धो रहेछ हाम्रो बाउ भन्ने नमान्ने त्यस भए राजेश हमालको जति यो फिल्म इन्डस्ट्रीमा योगदान अरूको छैन त्यही भएर महानायक राजेश हमाल नै होइन योगदान छैन भने होइन योगदान छ होइन फिल्म बनाउनु योगदान भएर महानायक समयले बताउँछ भोलि हुन्छ नै एक दिन अवश्य पनि हुन्छ तपाईँको बुवालाई लाटो भनेर माने कि नमाने यति मात्र भन्नुहोस् मैले तपाईँको बुवाले तपाईँले तपाईँको बुवालाई माने पो तपाईँलाई पनि अरूले मान्छ यो मेसोमा उहाँहरूलाई पनि कलाकारहरूको सम्मान गर्न सक्नु पर्यो अब उहाँहरूलाई हामीले पनि उहाँहरूलाई मान्नुपर्छ होइन यो मेसोमा यो डन दिवस हो आज होइन अब तपाईँको सोच तपाईँको कन्सेप्टले तपाईँको सोचले चाहिँ डन भन्नुहुन्छ भने हामीले भन्ने गुनासो छैन होइन होइन नत्र भने हामी चाहिँ एउटा कथाभित्रको डन हो होइन फिल्मै भित्रको डन हो सिरियलको डन हो हामी तर मान्छे कुटेर हिँड्ने गिरफ्तार गर्ने योग्य होइन यहाँ नेपाली चार्ली भनेर चिनिनु भएका फटफटाउँदै कहिले मेरो पाला आउला भनेर एकदमै त्यो त्यो भन्नाले के भन्छ आशाको घडी नै समाप्त हुन लागिसकेको छ प्रतीक्षाको घडी नै समाप्त हुन लागिरहेको छ के भन्नुहुन्छ नेपालको महानायक को हुन् शिवश्रेष्ठ भुवन केसी अनि राजेश हमाल अब मलाई त के लाग्छ भन्दाखेरि शिवश्रेष्ठ नै महानायक हुन् कि जस्तो मलाई लागिरहेको छ उहाँ नै नौलो कुरा गर्नुभयो यो तिनजना विरुद्ध जानुभयो यस्तो हो नि त अब शिवश्रेष्ठ भनेर एउटा पाकिस्तानको पनि टप महानायक नै हुनुहुन्थ्यो त्यहाँको भनेपछि एउटा इन्टरनेसनल मान्छेलाई बढी मान्यता दिनुपर्छ त्यो भएको भएर म नायकमा चाहिँ शिवश्रेष्ठ महानायिकामा जो प्रियङ्का कार्की अहिले भान्जी उत्पादन मतलब जन्माउनु भएको छ टक्क लाएर मैले अब अस्ति नै भान्जी नै जन्माउनुहुन्छ होला भन्ने पनि सोचिरहेको छु उहाँको विषयमा त महानायिकाको चर्चै भएको छैन नि अहिले त करिश्मा मानन्द र गौरी मल्लको चर्चा हो करिश्मा मानन्दलाई योभन्दा अगाडि दुई तिन महिना अगाडि एउटा कार्यक्रममा एउटा संस्थाले महानायकको उपाधि दिइसकेको छ त्यही पनि महानायक राजेश हमालको हातबाट फुलमाला लाएर उहाँले महानायिकाको उपाधि लिइसक्नु भएको छ अनि अस्तिको कार्यक्रममा गौरी मल्ल हो नेपालको महानायिका भनेर भन्नुभएको छ तपाईँ प्रियङ्का कार्की भने किन जोड्ने गौरी मल्लै हो नि होइन यस्तो तपाईँले अलिअलि घुस पाएको जस्तो लाग्यो यो उपाधि दिँदैमा हुँदैन यहाँ गोल्ड मेडल भने जता पनि प्रशस्त रूपमा बाँडिन्छ किनभने तपाईँको होइन अस्ति पनि तपाईँको गोल्ड मेडल हाम्रो बारेमा पनि उच्च हाम्रो बारेमा पनि तपाईँले अलिकति राम्रो भनिदिनुहोस् है भनेर घुस पठाएको घुस खुवाएको घुस र जुस मैले घुस खानु भएको छ चार्ली होइन जुस चाहिँ खानु भएको जुस खानलाई म अनसन बसेर आएको होइन घुस खानलाई प्रियङ्का कार्कीले आफूलाई महानायिका भनेर दाबी नै गर्नुभएको छैन कसैले उहाँलाई महानायिका नै भनेको छैन उहाँले फ्याट बच्चा जन्मियो भन्ने सुनेको छ तपाईँले के लोभ लाग्यो अनि बिस्तारै दाबी हुन्छ त्यो जनताले छनौट गर्ने कुरा हो बिस्तारै छनौट गर्नुहुन्छ यहाँ तपाईँको गोल्ड मेडल भनेको अस्ति प्रधानमन्त्रीज्यूले भट्टाभट आफन्ती मामा छामा सासू ससुरालाई मेडल बाँडिदिनु भयो अनि केपी ओलीले भन्नुहुन्थ्यो त्यो मेडलको आँखा र मान्छे जस्तो भयो कसै आँसु झार्थ्यो होला कठैबाट भन्नुहुन्थ्यो होइन त्यस्तै तपाईँको यहाँ गोल्ड मेडलको त भ्याल्यु नै छैन गौरी मल्लले पनि भन्नुभएको थियो नेपालको उपाधिको त्यति महत्त्व छैन खासै यो कुनै काम छैन भने तपाईँलाई पनि त्यसो भए महानायक महानायक यो उपाधिको अथवा यो यो जे नाम उपनाम दिएको छ यसको खास महत्त्व छैन अब यस्तो हो नि त एउटालाई दिन पनि अर्कालाई दिन्छन् कहाँबाट हुन्छ जस्तै तपाईँको अघि एउटा प्रश्नमा जुन आयो अब भुवन केसी किन महानायक भनन् उहाँले छोरालाई स्टार बनाउनु भयो लगानी गर्नुभयो भने चाहिँ तपाईँको उहाँहरू कसरी महानायक हुनुहुन्छ जसले स्वस्थ काम गरेको छ नेपालको नाम उच्च पुर्याउने काम गरेको छ कलाकारिताबाट इन्डस्ट्रीलाई उच्च लेभलमा दर्शकको मन जित्ने काम गरेको छ त्यसरी जस्तै तपाईँको प्रधानमन्त्रीज्यूले के गर्नुभयो आफ्नो छोरी मन्त्री बनाउनु भयो आफ्नो छोराछोरीलाई सांसद बनाउनु भयो होइन मैले यसमा व्यङ्ग्य गरेर मात्रै हो कलाकार भएको हुनाले प्यारोडीमा लगाएको त फाटो नगर्नु त्यो भएको मेरो विचारमा चाहिँ त्यही लागि हात हालेको होइन वाइबाटनले सम्झाउनु शिवश्रेष्ठ नै हुनुपर्छ किनभने उहाँ इन्टरनेसनल अब यस्तो यो मेसोमा म अब नयाँ सन्दर्भ निकालिदिन्छु किनभने हामी अन्तिम चरणमा आइसकेका छौँ सबैभन्दा उमेरदार जेठो मान्छेको हैसियत मैले हस्तक्षेप गरेँ चारजनाको महानायक चाहिँ तपाईँ हो होइन म अब महानायकको कुनै मलाई सोख छैन त्यो उपाधि तपाईँले आफैलाई यो अन्तर्वार्ताको सेटमै महानायक दाबी गर्न खोज्नु म अलिक अग्रज भन्न थाल्नु हो नि त भएको कुरो गरे सुन्नु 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 उमेर नै ढाट्नु पहिलो कुरो के भने सबभन्दा महत्त्वपूर्ण कुरो अहिले
फीको हिसाबले अथवा पारिश्रमिकको हिसाबले अनमोल केसरीले म मेगा स्टार भनिरहेका छन्। सक्रेटी भेष छ। दयाहाङ राई जो मंगोलियन समुदायबाट मूलवासीबाट आएर पनि एउटा नयाँ ट्रेन्डको सिनेमा उहाँले दिनुभएको छ, उहाँलाई महानायक, युवा महानायक भन्ने कि नभन्ने भन्ने मेरो विचारमा। अनमोल केसी पनि नायक हुन्, महानायक हुन योग्य छन्। त्यस कारणले गर्दाखेरि सबैको सम्मान हुनुपर्छ। नायकहरू सबैलाई महा थपिदिउँ अब। सबैलाई कहाँ भनेको छ? 1000 जति नायक होलान्, 100 नायक होलान्। नायिकाको सवाल भयो, तपाईँले उठाउनु भयो, यसमा कुनै डाउट छैन। एक्टरको नेपाली अर्थ महानायक भन्ने अर्थ लैजाउँ। सुन्नु न, त्यो तपाईँले भन्नुभयो अनमोल केसीलाई महानायक भन्न सुहाउँछ मंगोल फिल्म। युवा महानायक भनिरहेको छु, युवा युवा। अब तपाईँलाई सुन्नु सुन्नु, यसको मापदण्ड यदि सबैभन्दा बढी कमर्सियली सक्सेसफुल मुभी दिएको हो भने महानायिकाको ऱ्याङ्कमा रेखा थापाले म हुँ भनिरहनु भएको छ। किनभने राजेश समाल जस्तै उहाँले त आफूलाई नायक भन्नुहुन्छ, नायिका पनि होइन, एक्ट्रेस होइन, एक्टर भन्नुहुन्छ। अब रेखा थापाजीले सबैभन्दा बढी कमर्सियली सक्सेसफुल फिल्म दिए, त्यस कारण म हो भन्नुहुन्छ। करिश्मा मानन्द अल टाइम ब्युटिफुल, स्वर्गकी अप्सरा मेनका जस्तो छु, 43 साल र 15 वर्षको उमेरमा सन्तान फिल्मबाट मैले करियर सुरु गरेँ, म पो हो भन्नुहुन्छ। म भन्दैछु, निष्कर्ष निकाल्छु। केपी ओलीज्यू उहाँले फोन गर्नुहुन्छ, आउट गोइङ कल देखिन्छ तर इन्कमिङ कल भन्ने दावी गर्नुहुन्छ, चलाखीको हिसाबले उहाँलाई बनाउने हो कि? अनि सुन्नुहोस्, करिश्मा मानन्दरजीको करिश्मा नामै करिश्मा, गौरी मल्लजीको के छ दावी भने रूप सौन्दर्यले धपक्कै पल्नु पर्दैन, अभिनय क्षमताको हिसाबले म हुँ भन्ने छ। तर मलाई जहाँसम्म लाग्छ, महानायिकाको उपाधि पाउन योग्य को छ भन्ने कुरो चाहिँ एकचोटि गोलाप प्रथा गायकी त्रिशुलै गर्नुपर्ने जरुरी छ। अहिले त्यो प्रतिस्पर्धी चाहिँ को हुन्छ? करिश्मा मानन्द, रेखा थापा, गौरी मल्ल अथवा अरू अरू नै छन् त, मिथिला शर्माहरू होला के होला होइन। तर मलाई जहाँसम्म लाग्छ, सुन्नुहोस्, योगदान बराबरै भयो मेरो विचारमा। महानायिका हुन योग्य करिश्मा मानन्द हुनुहुन्छ, किनभने नायिका हुनको लागि रूप सौन्दर्यदेखि सबै कुराहरू चाहिन्छ। र अक्सर तपाईँलाई थाहा छ, ग्लामर फिल्डमा नायिकाहरूको ग्लामर आयु 1-1.5 दशक हुन्छ, तर करिश्मा मानन्द उहिलेदेखि हिरोइन बनेको, अब सानी भुन्टी छोरी हुनुपर्ने उमेरमा हिरोनी भन्नुभयो, अहिले पनि उहाँ आमा वा दिदीको भूमिका निर्वाह गर्नुहुन्न। डर्टी पिक्चर हेर्नु भएको छ नि तपाईँले, त्यहाँ चाहिँ नसरुद्दिन शाहको कुनै समयको हिरोइन पछि आमा भनेर खेल्छिन्। तर उहाँ चाहिँ बागवानमा हेमा मालिनी जस्तै आफूलाई नायिकाको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ। त्यस कारण मलाई लाग्छ, करिश्मा मानन्द असन्दिग्ध रूपमा महानायिकाभन्दा फरक पर्दैन। अब फेरि यहाँ स्वर किन्नरी तारादेवी कि अरुणा लामा, स्वर साम्राज्ञी को भन्ने डिबेट पनि छ। हुँदाहुँदा नारायण गोपालको स्वर सम्राटको ताज खोज्न पनि अगाडि बढ्वान् कि जस्तो मलाई लाग्छ। होला के शिरोमणि के तपाईँलाई पनि एउटा युट्युबमा इन्टरभ्यू शिरोमणिको उपाधि मैले दिनै बाँकी छ। र म तपाईँलाई के भन्न चाहन्छु भने, यो देशमा उपाधिहरू पद बाँडेरै सिद्धिएन बाबा हो। कोहीलाई मेगा स्टार चाहिने, कोहीलाई सुपर स्टार चाहिने, कोहीलाई महानायक चाहिने। आखिर महानायक भनेको मेगा स्टार भने हो कि सुपर स्टार, त्यसको पनि अर्थ खोज्दैन। पुण्य गौतमको नजरमा महानायक राजेश समाल हुन् र महानायिका करिश्मा मानन्द नै हुन्। अलिकति म चार्लीजीको अघि अन्तर्राष्ट्रिय छवि बनाएको पाकिस्तानसम्म चिनाएको भनिरहँदा हिँड्नु भएको छ होइन, अन्तर्राष्ट्रिय रूपमा यो कमेडी क्षेत्रमा एउटा भेटरन कलाकार हो उहाँ चार्ली च्याप्लिन होइन। त्यही हिसाबले म पनि भोलि अन्तर्राष्ट्रिय छवि बनाउँदै गर्दा मलाई पनि कसैले सुपर स्टार भन्दैन, समर्थन गर्नुभयो शिवजीको। यस्तो म त नायकै होइन, किनभने यहाँ फरक फरक हुन्छ। अब जस्तै चलचित्र कर्मीहरूले महानायक को भनेर दौडधुप गर्नुभयो, मैले त शिव श्रेष्ठ नै भने। जस्तै भोलि गएर महागायिका को भन्ने ताना तान होला, महाकमेडियन को भन्ने होला, अनि त्यसपछि महाऱ्यापर को भन्ने होला। अब गीत सङ्गीत महाकमेडियनमा चाहिँ तपाईँ पर्नुहुन्छ है भन्ने आफूले पनि त्यस्तै लागिरहेछ। होइन, उहाँहरू नायकको रूपमा पर्नुभयो। अब हाम्रो कमेडी फिल्ममा भनेको त अब महाकमेडियन त मै नै हो, किनभने अलराउन्डर सबै गर्न सक्ने क्षमता यही भिडन्त होला जस्तो बाट म अलिकति बस्न चाहन्छु। के भन्न चाहनुहुन्छ तपाईँ, महानायिका को को भन्ने पऱ्यो, किनभने 3-4 जना हुनुहुन्छ प्रतिस्पर्धा। सुन्नुहोस् न यहाँ सर, अब महानायक चाहिँ उहाँले किन कसरी छाने गरे, महानायकमा त विवाद भएन, कसरी छाने गरे भने, वान के सिदाईले चाहिँ उहाँ पैसा लगानी गर्नु भरे, करोडौँको फिल्म बनाउनु भरे, त्यही भएर महानायक उहाँलाई रे होइन। त्यस्तो त्यस्तै कुरा गर्ने हो भने त
महानायकको रूपमा पनि कृष्णमानन्द दिदीले पनि धेरै योगदान दिनुभएको छ त्यस्तै लगानीकर्तामा त विनोद हाम्रो जुन हाम्रो विनोद सर हुनुहुन्छ नि उहाँको हस्बेन्ड उहाँसँग धेरै लगानी गरेर उहाँले एडदेखि विदेशसम्म कहाँ कहाँ धेरै लगानी गरेर महानायक भन्नु पर्यो त्यसो त्यसै त कृष्णजीलाई महानायक भन्ने नि पैसाको लगानी कता गर्नु कृष्णलाई त महानायक भन्ने उपाधि आइसक्यो त्यो एउटा पैसा त विनोद चौधरी भाइले धेरै खर्च गरेर यहाँ के गर्नुभएको छ राजा भन्ने पैसा खर्च गरेर महानायक हुँदैन त्यस्तो भन्यो भने त त्यहाँ सर आफ्नो छोराछोरीलाई हिरो बनाएर महानायक हुन्छ जनताको छोराछोरी हिट गराउनु पर्यो ल्याएर जनताले महानायकले मन पर्छ यार कुन जनताले भन्दा छन् भैँसी ल्याएर बेगौती खाएर आउनु भएको छ तपाईँ नगराउनुहोला होइन तपाईँले जे छ सही कुरा गर्नु है मैले तपाईँहरूलाई सम्मान गरेँ उचालेर थाल्नु नपरेको महानायिकाको हामी अन्त्यमा आइसकेका छौँ अब विभिन्न भनेको छ अघि गोला पथार त भन्नुभएको छ पुण्य दाईले अघि त्यस्तो भन्नुभएको छ अघि नै हामीले त भनिसकेका छौँ त्यसो भए अब महानायक महानायिका विषयको विवाद यहीँ चुङ्गाइदिउँ जे छ उनीहरू नै लडुन् हामी त्यो कार्यक्रम समाप्त गरौँ के गर्नु हामीलाई मच्छडले आफ्नो एक एक पाउ रगत दिने योगदान गर्ने मौका दिएकोमा मच्छडलाई पनि धन्यवाद हस् यहाँ चारैजनाले यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद थ्याङ्क यू सो मच सबै सरहरूलाई हस्